हेलो एभ्रीवान, नमस्कार। अनि स्वागत छ फेरि पनि हाम्रो नयाँ ब्लगमा। आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि हामी पनि एकदमै सन्चै आरामको साथ चाहिँ हामी यो ब्लग स्टार्ट गर्दैछौँ। आज नि एकदम सन्चो छौँ, अनि म कति सन्चो छौँ थाहा छ। अझ गर्मी भयो क्या, अनि त्यसपछि फ्यान लाउँदा पनि भएन, अनि यो होमकाउन्टलाई यो ल्याएको फ्यान किने, एक सानो खालको फ्यान किनेर ल्याएको। यसले चाहिँ शीतल हुँदो रहेछ क्या, उयो ठुलो फ्यानले भएन। अनि त्यसपछि साह्रै नै गर्मी क्या तयारमा, तराईमा। अन्त यो सानो खालको फ्यान के छ अनुहारमा हम्किँदा ल्याएको, आज त शीतल भएर छ नि। अनि सर्वप्रथम चाहिँ तपाईँहरूलाई हाम्रो अरनीको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। म तल लिङ्क दिन्छु कमेन्टमा पनि, अनि त्यसपछि त्यहाँ टाइटलमा पनि लेखे, टाइटलमा पनि तपाईँहरूलाई म, अनि डिस्क्रिप्सनमै केमा पनि म तपाईँहरूलाई चाहिँ त्यो अरनीको अरनी राणा भन्ने च्यानल चाहिँ म तपाईँहरूलाई लिङ्क दिन्छु। तपाईँहरूले टक्रक्क थिचेर त्यसलाई टिङरिङ घन्टी बजाइदिनुहोस्, अनि उसले पनि यसो छुट्टीको दिन चाहिँ एउटा एउटा ब्लग हाल्छ हप्ता हप्तामा है। जब 100 क्रस हुन्छ सब्सक्राइबर, अनि त्यसपछि उसले पनि ब्लग स्टार्ट गर्छ। सो गाइज, अनि हामी चाहिँ आज सुनसरीमा छौँ, हिजो आएको, अनि आज चाहिँ हामी अब यो बाङ्गेमा छौँ। अब इटहरी जान लागेको हामी यो फ्यान बोकेर यसो हम्किँदै हम्किँदै गाडीमा चढ्दाखेरि यसो हम्किनु पऱ्यो नि त, गर्मी हुन्छ नि त, त्यही भएर। अनि हामी चाहिँ यति राम्रो फ्यान लिएर जाँदैछौँ साथीहरू, कुरो यसो जिस्केको नरिसाउनु होला। सो अहिले चाहिँ बिहान बिहानै 6 बज्दैछ, अब हामी चाहिँ गाडीमा जाने इटहरी, अनि यो पैसा भनौँ न यसलाई चाहिँ मर्मत गर्न जानु परेछ। हामी के किन्न जाँदैछौँ त ठुली र साइली, हामी के किन्न जाँदैछौँ त गाइड, अन्तिमसम्म भिडियो हेर्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ देख्नुहुन्छ है, कागज पनि यहीँ छ, यो पैसा होइन भने यो ब्याङ्कको कागज पनि छ है, मेरो नक्कली पैसा भन्ला भन्नुभयो क्या। अनि यसरी बोक्नु त साह्रो मजा हुन्छ कि, एकछिनमा यो सबै गइहाल्छ। अनि अब यसलाई चाहिँ देखाउनु हुँदैन, धेरै चोरी लाग्न सक्छ, बरु यसलाई चाहिँ यसरी खाँदौँ न, यसरी राखौँ। अब साथीहरू, अब हामी चाहिँ इटहरी जाँदैछौँ, सो अन्तिमसम्म भिडियो हेर्नु होला किन जाँदैछौँ। अरनी र म चाहिँ इटहरी जाँदैछौँ गाइज, हेर्दै गर्नु होला है। फाइनल्ली गाइज, हामी चाहिँ इटहरी पनि आइसकेको छौँ, अनि त्यसपछि खानासाना खाएर हामी चाहिँ अब जाँदैछौँ चोकतिर होइन, अनि त्यो पैसालाई यसो सदुपयोग गर्नु पऱ्यो नि त, त्यही भएर हाम्रो यो घर हो इटहरीको घर, हाम्रो त अन्त भाडा तिरेको छैन नि। अनि अब ड्रागन फ्रुट हेर्न कति धेरै हाम्रो हाम्रै हो यो पनि होइन। अनि हामी अब कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी चाहिँ खाना खायौँ, मही खाइयो, गर्मीले झन्डै मरियो, अनि अब चोकतिर जाँदैछौँ हाम्रो अरनी अनि म, अनि हाम्रो छ्यामा आउनुहुँदैछ पछाडि जाम्रो। सो हेर्दै हेर्नु, हेर्दै गर्नु होला साथीहरू। अब हामी यसो अलिअलि के के जातिहरू किन्नु जाँदैछौँ ल, सस्तोबाट लैजाउनु त, लाने महँगो पनि लाने अलिअलि त, अब यहाँ भिडियो गर्नु पऱ्यो के कलर छान्नु त, एक प्याक लानु नि ल, 1, 2, 3, 4, 5 छानेर दिनु, कलर अलिक पिङ्कहरू क्या, अलिक उज्यालो उज्यालो जुन हरियो, यस्तो त पहेँहरू खासै लाउँदैन महँगो हो यिनीहरू चाहिँ। छोडिदिने लुङ्गी सर्ट देखाउनु न हामीलाई, उयो गर्नु हिना बहिनी, ल बच्चा र बच्ची के हो कि के हो। साथीहरू, हामी चाहिँ यहाँ पसलमा, पसलको लागि चाहिँ आएको छौँ क्या, सामान लिनुको लागि, त्यही भएर नि अघिको पैसाको सदुपयोग गर्नु आउँदैछ, आएको छौँ हामी। आधी सर सामानहरू किनिसक्यौँ, अनि के अरे केटीको ब्रा पेन्टहरू चाहिँ, त्यही भएर अघि नै भिडियो गरेन, त्यहाँ अलिक हतार थियो र, अनि अब यता पेन्टहरू किन्नु आएको छौँ, जिन्सको यो तपाईँलाई 865
ไปเป็นโมดิ้งครับ
बनाउनु ल भन्ने क्या सिङ्गल सिङ्गल डब्बा तिनवटा साइज चाहियो भने तिन डब्बा लानु यो पनि जेन्स हो डब्बामा निकालिदिनु हेर्नु न हाम्रो सामान हाम्रो सामान यति भयो सर लक्क उसको जानु किन नलाग्ने मान्दै यहाँ आउनु त भन्दा कुन यस्तो ठुलो मान्छे नलाने मालेलाई बोलाएँ अब हाम्रो बिल बनाइदिनु हाम्रो बिल बनाइदिन मालदे मालदे अब हाम्रो बिल बनाइदिन हाम्रो बिल बनाएर जेन्सको मिडियम ट्राउजर 350 रुपियाँको 80 रुपियाँको इलास्टिक वस्तु 140 20 चार पाँच छ सात बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार उन्नाइस बिस एक्काइस बाइस मलाई पनि थाहा छ नि 23 34 35 36 38 39 40 41 42 43 44 45 46 47 48 49 50 राम राम यहीहरू साथीहरू सामान किन्नु आएको सक्यो पैसा फाइनल्ली गाइज हेर्नु यहाँ पोकाएर पोतौडी हाम्रो छ्यामाजी हुनुहुन्छ यहाँ अनि हाम्रो अरनी छ यहाँ हामीले चाहिँ आयो हजुर भन्दै हाम्रो यो चाहिँ पसलको सामानहरू हेर्न बोकेर हिँड्दैछौँ अब मिजा भएको लागि क्या यहाँ सिरकहरू किन्नुपर्ने छ सकिनु सकिनु लाग्यो अब सपिङ होला नि अब जुत्ता चप्पलहरू बाँकी छ साथी हेर हेर्नु न छान्दा छान्दै म यत्तिकै बोल्नु पनि भ्याएको छुइनँ हतारमा कुद्दा कुद्दा यस्तो दुःख गरेर बेच्नु मात्र नाफा भन्ने कुरो फुटेको कौडी हुँदैन ल एकछिन ल एकछिन राखेर चाहिँ हामी अब सिरक यता किन्न जान्छौँ ल हेर्दै गर्नु होला हाम्रो पोकाहरू यता छ नि अझै कति सकेर उहाँ पर पर छोडिरहेको छौँ ल साथीहरू भोक लागेर टुइँ टुइँ भइसक्यो 3 बज्ने बेला भइसक्यो अनि हामी चाहिँ करानिर म चाहिँ फेरि हिँड्दैछौँ म चाहिँ सामानहरू किन्ने हामी झन् सत्य बिर्स्यो क्या जे चाहिँ लानु भएन त्यो चाहिँ बिर्सिरहेको के चाहिँ भन्दाखेरि ढाका टोपी चाहिँ लानु बिर्सेछ क्या अनि त्यो फेरि ढाका टोपी टोपी जात चाहिँ भोक एकदम लागिरहेको छ अब खाजा खाने अनि ढाका टोपीहरू किन्ने अनि हाम्रो छ्यामालाई चाहिँ हाम्रो सामानहरू सबै पठाइदिइसकेको छौँ अब जुत्ता चप्पल अनि त्यसपछि ढाका टोपी जति किन्ने गर्ने अनि त्यसपछि हामी पनि घर जाने नजाने हामी यता सामान किन्नु हिँडेको भने बसौँ बसौँ त भनेको यहाँ हामीहरू हेर्दै गर्नु होला तपाईँहरू घामलाई चलाउँ कि घरिको घाम हेर्नु न यहाँ
हामी छौँ अहिले विराटनगरमै। ल साथीहरू, हामी चाहिँ फर्स्टमा चाहिँ खाजा खाने पऱ्यो, त्यही भएर यहाँ हामी मोमो मगाएको छौँ। हाम्रो छ्यामा बिचरा भोक लगाइरहेको थियो होला, हामी चाहिँ अब खान्छौँ होइन। छ्यामा त गइहाल्नु भयो, अब दुईजना मात्रै खाने, अनि त्यसपछि फेरि सामान किनेर अनि घर जानु पऱ्यो। म त छ्यामाकोतिर जानुपर्ने हुन्छ, अनि लास्टसम्म भिडियो हेर्न र हामी के बोल्नै बिर्स्यौँ। भोक लागेर भोकले त हिरिक हिरिक भइरहेछ हौ। अरान र मेरो खाजा पनि आइसकेको छ। उदो उदो बोतल यहाँ अगाडि बोतल ले न, बोतल पेप्सी। अब हामी खा अरान खान भयो यसो। अब मेरो म कस्तो तातो छैन, मिठो छ है। गीत बजेर खा क्या मिठो आमा बनाउने कपडा लाग्छ। ल साथी, किन लाज लागेर भन्छ है, भन्दैन भन्नुहोस् अहिले के भन्नु। आज अचम्मै भयो साथीहरू, होइन हामी होलसेलमा गएको यो प्याडहरू अनि टेम्पो खरिदिनु लागि, अनि त्यो भर्खर बिहा गरेको कुरा उठ्यो छ। सामान बोकेर जाने चाहिँ अब फेरि सङ्गीत चौकतिर, अनि त्यहाँ अब चप्पल पसलको होलसेल थाहा छ अङ्कल तपाईँलाई? चप्पल पसलको होलसेल हो, त्यहाँ लगिदिनु ल हामीलाई त्यो चप्पल पसलको होलसेल। हामी चाहिँ सफारीमा इडरी चोक अनि सङ्गीत चोक होइन, अब चप्पल होला बाँकी चाहिँ चप्पल जुत्ता चप्पल बाँकी छ। अब पैसा भनेको अब कता चलाउँछ, कतिले पुऱ्याउनु पर्ने छ, कति लानु पर्छ, झन् यति पनि आउँदैन, यति आउँदैन, यति खाजा आएको उलुकुलु पनि आयो अघि। अनि हामी चाहिँ यहाँ पसल अब पसलै बेसी भिडियो बनाउँदै हिँड्नु पनि होइन, जाउ हुन्छ नि त यता, अब सामान छान्नु कि उता ऊ गर्नु कि हुन्छ। अनि त्यही भएर हामी चाहिँ यति दुई पोका छ अघि, लगभग दुई तिन बोरा हुन्छ हाम्रो। अब भोलि अरू हाम्रो भोलि क्या उहाँ भाडा चाहिँ म हुनुपर्छ क्या गुम्बा चाहिँ। अब हामी छिरिसक्यौँ, अब हामी जुत्ता चप्पल किन्ने, अनि त्यसपछि सकिन्छ हाम्रो काम कुरो फिनिस। जुत्ता कस्तो राम्रो छ र नि, कोही को नराम्रो हुनु हिलवाला लु। कति हो यसको चाहिँ? ल हामी चाहिँ यहाँ लेडिजको जुत्तामा आइपुगिसक्यौँ साथीहरू, यहाँ दामी दामी जुत्ताहरू छ। पैसा भएदेखि हेर सबै लानुहुन्थ्यो, अब के गर्नु, पैसाको बिटो ओहिरो बोकेर आउनुपर्छ होइन अङ्कल। जेन्ट्सको हेरौँ त, एक जोर भयो, सेतो होइन कालो देख्न, अलिक बुढो बुढो मान्छेहरूले लाउने, गाउँमा त कालै भइहाल्छ क्या। यो राम्रो रहेछ है, हलुङ हिँड्दाखेरि सजिलो, त्यो जोडन भइहाल्यो केटाको त। अनि अब जोडन हो यो, त्यो अघि लगेको चाहिँ जोडन, जोडन केटाहरूको भयो, यो पनि एकदम चलेको अहिले, तर अलिक बुढो बुढोले लाउनु निकालिदिनु है। यो कलर यही मात्रै हो, अब यसमा ग्रिनमा छ, तपाईँ 850 पनि छ एउटा होइन, त्यो पनि देखाइदिउँला है। हाम्रो सामानहरू यहाँ प्याक हुँदैछ, तपाईँलाई पनि देखिनु पऱ्यो नि, तपाईँलाई पनि व्यापारी मान्छे देखिनु पऱ्यो न, अनि भाइरल भएपछि यहाँ मान्छेहरू किन्नु आउँछ होइन अङ्कल। भाइरल भयो भने त एक दुई दिनको लागि मात्र पपुलर हुँ न, पपुलरै बनाउँला नि, अनि
म अरू ठाउँमा किन्नु गयो भने यहाँ मलाई बोकेर ल्याउने अरे अङ्कलले, ए मलाई घटाउँदै घटाउँदै सामानहरू मिलाउँदै दिनु न, म आइहाल्छु नि। तिमीले अगाडि देखेँ अनि देखेँ देखौँ त के मैले ठगेको छ र छैन, ठगेको भने म पुलिसले आइहाल्थेँ नि। अनि चप्पलको बोरा यो हाम्रो, यो हाम्रो बोरा, अनि त्यसपछि यो अझै सामान यहाँ हालिदिएछ। यो चाहिँ मलाई कम्ती खाउँ खाउँ लाग्दैछ यो चप्पल, त्यो नानीहरूको सानो सानो क्या लोभै लाग्दो। ए अँ दुई बोराको बनाइदिनु न, अर्छ त यो सबै, अब त्यो एउटा पनि छैन, त्यो पनि बाँकी, यो पनि हो यो पनि हो। अङ्कलको अक्षर क्या दामी, खुसी कपडा पसल, खुसीको नाममा छ हाम्रो पसल चाहिँ, अन्तरी बहिनीको नाममा छ पसल। म ठुली बगी त म लेख्छ त्यही त पहिलाको मालमा भनेको तु सक्दो छ यही बान् त्यही बान्नु छैन मसला सरकार यो नामले चिन्छ नि त अनि रव्याताको फोन आएको आएको छ रव्याताको ए रविले फोन गरेर फोन उठाउँ के बनाउनु अरे अङ्कल तपाईँलाई कोरोना भाइरस बनाइदिएको फेरि युनिक छ फेरि सिलाइ हेर यो अनि सिलाइ त युनिक हुनुपर्छ युनिक छ बिचबाट कसैले बिचबाट सिलाउँछ आफ्नो आफ्नो स्टाइल होला नि त्यो नापेर हो फेरि बराबरी नापेर होइन हेर्न सरकार हेर्ने यो चाहिँ त्यो घाँस बाँध्छ नि त्यसरी बाँध्ने हामीले गाउँमा घाँस काटेर बाँध्ने जस्तो बाँध्ने जस्तो राणा सरकारले ब्लग बनाउनु हुँदैछ म सिलाउँदैछु सब्सक्राइब गरिदिनु होला हामी सङ्गीत चोकको भित्र के अरे के ठाउँमा अरे शान्तिको अगाडि छौँ हामी ओम शान्ति भगवान्को अगाडि छौँ छौँ अनि राम्रो काम गर्नुपर्छ रक्षा त जसले पनि गरिहाल्छ राम्रो नराम्रो काम छ लु तिम्रो आँखा अगाडि सबै राम्रो गरिरहेछ छ लग्नु छ छैन हाम्रो अगाडि त अब राम्रै गर्नुहुन्छ को नि भित्रभित्र के भित्र नै राम्रै गर्नु पर्दैन हामीलाई खानु पर्दैन हामीले चाहिँ पर त खानु हाम्रो बालबच्चा छैनन् कतिजना छोराछोरी ए दुईवटा छन् हाम्रै बाबा मात्रै कडा रहेछ नि त छवटा छोरीहरू जन्माएर अनि त्यो त्यतिखेर घिउ खाएको थियो होला नि त घिउ गाउँघरमा भैँसीको अर्ग्यानिक घिउ खाइहाल्छन् कडा त छ नि हौ फोटो लिएर आऊ त बाबामा कतार लिएरहरू खतरा खाने डन हो नि त गाउँको हो र राई हो तिमीहरू मगर मगर पनि डन हुन्छ नि त ए झन् खतरा मगर यसरी बाँध्नुपर्छ होइन अब यसलाई यस्तो गर्नुपर्छ अरू हेरेको हेरे भयो यस्तो बहिनी यिनको हेर्ने काम मात्रै हो यो छोड्दै अट्छौँ दिँदैन दुईजना तर अट्छौँ अनि चढ्दै बस्नु होला म छैन यति हो अरू लगिसकेको हामी यहाँ कसरी बसेको छ
सामान पनि नअर्डर यहाँ राम्रो बसाई कुन बसाई हो रे दादा यो हो चकलेटी गर्ल कस्तो खालको बसाई हो रे हाम्रो हो अनि हाम्रो सामान चाहिँ त यसरी बोक्नु पऱ्यो तर नि कुन खालको बसाई हो रे तपाईँको आमा मसी आर्छु कन मसी आर्छु कन पेट पनि दुख्छ यार तिर्खा लागेर हर हर भएछ खाँदाखेरि पानी पिएको कस्तो अनुभव भएर तपाईँलाई यसरी कुचुक्क पर बस्दैन नटेर बब्बा यस्तो गरेर देखाएन डर लाग्यो अनि हाम्रो सरी हो कि यो गाँडा हो कि यो गेडा हो गाँडा हो कि गेडा हो गाँडा हो कि कुन किन्नु लगा नि रवि दादालाई हामी लाग्यौँ अब हजुर यताबाट पनि छ होला बाटो म त धेरै भन्न हिँडेको यसपालि कति वर्षमा म बिरामी भइदिएको गएछ म सामान किन्नु आएको थिएन बुवाले नै किन्नुहुन्थ्यो दुई वर्षपछि म सामान किन्नु आएको यसरी पैसा त खाला खुल्नु नै सकिनँ थियो दुई मुठा पैसा लिएर गएर सुरुक सक्यो र नि मेरो खातामा भएको 8,000 पनि गएर कुरै गयो छ भोलि भाडा किन्दै तिर्नु जाँदाखेरि र दादा पठाइदिनु हामीलाई अरे दादा पठाइदियो अरे रवि गणलाई हाम्रो यो बसाइले चाहिँ साह्रै नै चकचुङ्ग्रो हो अहिले चादर किन्नु जाँदाखेरि नि होइन दिदी त्यो अहिले मङ्गलमा जाँदाखेरि म पछाडि हाम्रो जाँदाखेरि नि अहिले धागो पनि किन्नु अरे के देख्यो यताको गोठतिर पाचुर अरे अनि यहाँ यहाँ त कस्तो चिप्टी रहेर पात्र त गएछ र होइन हिँड ल अब उतै भेटौँ न रुखतिर ल साथीहरू हेर्नु यहाँ हाम्रो सामान चाहिँ यहाँ हाम्रो घरभित्र छिराइसकेको छौँ यति भयो हाम्रो पसलको सामानहरू अब यो सबै यो सिलाउनु पर्ने छ उमा लाएर के अरे बोरामा लाएर यो पोका र पत्यौरीहरू भरे बेलुका ल अब यति चाहिँ लु यहाँ देखाएर गाइज कति कस्तो देख्दो रहेछ मलाई अरे क्या यो चाहिँ हाम्रो मिलाएको सिराको अरू सबै कपडा दोकानको पसलको सामानहरू चार्जर किन्नु जाने गाइज अब त के भन्नु छुट्टिनु पनि पर्ला यति सामान ल्याए होला अब यति अब भोलिको ब्लगमा हेर्नु न ल किनकि म घरमा नानी ब्लग बनाउँछु नि त अनि यहाँ अनि हामी अब पनि चाहन्छौँ लगभग होइन यति सामान भयो अब भोलि चाहिँ यो फुल गर्नु भन्छ के उपिसा फेर अनि कुरो के भन्दाखेरि अब मेरो पसलको टुर चाहिँ गराउँछु तर कहिले भन्दाखेरि अर्को शनिबारतिर मात्रै किनकि यहाँ मेरो अलिकति सामानहरू लगेको छैन क्या जोडेको छैन अलिकति सामानहरू पनि जोड्नुपर्ने छ यहाँ अर्डर गरिरहेको छु अब अर्डर गरिसकेपछि यसलाई चाहिँ अब 9-10 गतिर पठाइदिनुहुन्छ सामानहरू त्यो पसलको डेकोरेसन गर्ने सामानहरू अनि त्यो पठाइदिनु भएपछि चाहिँ म चाहिँ अनि कपडा हाम्रो पसलको चाहिँ यो सामानहरू चाहिँ अलिअलि त बिक्री हुन्छ होला त्यही पनि म चाहिँ तपाईँहरूलाई मेरो पसलको टुर गराउँछु सो को हेर्न चाहिँ आतुर हुनुहुन्छ तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला अनि यहाँ चाहिँ यति चाहिँ सामान ओके गाइस आइज अनि छैन पाएको ड्रागन फ्रुट पनि यति पाक्नु आँट्छ अनि अब हामी मिजाबेलाई क्या हाम्रो मिजाबेलाई चाहिँ चार्जर चाहिएको अरे मोबाइलको टचको त्यही भएर हामी त्यो किन्नु जान्छौँ 7 बजेपछि फेरि पसल पनि बन्द हुन्छ अरे त्यही भएर हामी जान्छौँ ल आजको ब्लगमा यहीँ टुङ्ग्याउँछु अर्को ब्लगमा भेटौँ ल बाई बाई गाई भोलि बिहान जाँदैछ हामी अनि यहाँ पछि जर्नी पनि भन्दा आउँछ है बाई बाई